चलो मेरे स्क्रीन देखी रखनु भएको होला अहिले स्क्रीन देखेको छ ओके ल हिजो हामीले पढेको कुरालाई हेरौँ अलिकति हिजो हामीले यो सडन एप्रोक्सिमेसनको र एडियाबेटिक एप्रोक्सिमेसनको बारेमा थोरै डिस्कस गऱ्यौँ त्यसपछि सडन एप्रोक्सिमेसनमा ट्रान्जिसन प्रोबेबिलिटीको भ्यालु कति हुन्छ त भन्ने कुरालाई डिस्कस गऱ्यौँ यो ट्रान्जिसन प्रोबेबिलिटी हो दिस इज द प्रोबेबिलिटी फ्रम फर द चेन्जिङ अफ द स्टेट of the system from alpha state to k state and this bk is the transition amplitude which is produced in case of shifting of the system from alpha state to k state and the total transition probability for that case becomes equal to square of the modulus of bra bk to ket u alpha this is the ket eigen ket corresponding to the initial state and this is the eigen ket corresponding to the final state so this is especially here bra corresponding bra for that final ket of corresponding ket of final state and this is the photo from the book of bk agrawal यहाँ बाट तपाईहरुले देख्न सक्नुहुन्छ यही कुरालाई हामीले हिजो डिस्कस गरेका थियौ आज हामी यसको एउटा केस स्टडी गर्दै छौ we are applying the sudden approximation for calculation of probability transition probability in case of harmonic oscillator when it shifts from x is equal to 0 initial state to x is equal to a final state आज चाहिँ हामी हार्मोनिक ओसिलेटरको केसमा चाहिँ यसलाई युज गर्दैछौँ वान डाइमेन्सनल हार्मोनिक ओसिलेटरको केसमा अनि त्यो केसमा चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि हार्मोनिक ओसिलेटर इनिसियल्ली एक्स इज इक्वल टु जिरो भन्ने कुनै एउटा स्टेटमा रहेछ पोजिसन कोअर्डिनेटको एक्स इज इक्वल टु जिरो स्टेटमा सडन्ली त्यो के हुँदो रहेछ एक्स इज इक्वल टु ए भन्ने स्टेटमा जम्प गर्दो रहेछ चेन्जेस हुँदो रहेछ त्यो केसमा ट्रान्जिसन एम्प्लिच्युडको भ्यालु कति हुन्छ ट्रान्जिसन प्रोबेबिलिटीको भ्यालु कति हुन्छ सडन एप्रोक्सिमेसन लगाएर त्यो कुरालाई हामी डिस्कस गर्दैछौँ यसरी डिस्कस गर्नको लागि हामी सिम्पल के गर्छौँ एक्स इज इक्वल टु जिरो भन्ने जुन स्टेट छ इनिसियल स्टेट एट द्याट स्टेट वी क्यालकुलेट द आइगन भेक्टर वी कन्सिडर आइगन भेक्टर एट द्याट स्टेट एन्ड वी टेक स्ट्यान्डर्ड आइगन भेक्टर द्याट वी हेभ अलरेडी डिराइभ्ड इन बिएससी फोर्थ इयर एन्ड त्यो बिएससी फोर्थ इयरमा युज गरेको त्यो आइगन भेक्टरलाई हामी यहाँनिर युज गर्छौँ त्यही भेक्टरलाई युज गरेर फेरि एक्स इज इक्वल टु एमा फेरि त्यो आइगन भेक्टर कसरी चेन्ज हुन्छ त्यो आइगन भेक्टरको भ्यालु निकाल्छौँ त्यसो गऱ्यो भने यो आईको भ्यालु र यो अल्फाको भ्यालु थाहा हुन्छ यो आई र यो अल्फा यो आई र भी अल्फाको भ्यालु थाहा हुन्छ यो इक्वेसन 20 देखाए जस्तै यो दुईवटा भ्यालु थाहा भयो भने त्यसलाई इन्टिग्रेट गरेर हामी के गर्छौँ त भन्दाखेरि ट्रान्जिसन एम्प्लिच्युड निकाल्छौँ त्यसपछि त्यही ट्रान्जिसन एम्प्लिच्युडको स्क्वायरिङ गरेर हामी ट्रान्जिसन प्रोबेबिलिटी निकाल्छौँ र ट्रान्जिसन एम्प्लिच्युडको भ्यालु यो इक्वेसन 21 देखाए जस्तो हुनुपर्दो रहेछ अनि यसको स्क्वायरिङ गरेर ट्रान्जिसन एम्प्लिच्युडको भ्यालु हामी क्यालकुलेट गर्छौँ आजको हाम्रो काम त्यति हो त्यो क्यालकुलेट गर्नको लागि हामीले बुझ्नुपर्ने पहिलो हामीलाई चाहिने इक्वेसन भनेको यो ट्रान्जिसन प्रोबेबिलिटीको भ्यालु भनेको ट्रान्जिसन एम्प्लिच्युडको मोडुलसको स्क्वायरिङ रहेछ यो भ्यालु भनेको चाहिँ मोडुलसभित्र भिके केट र यु अल्फा केट यो दुईवटा केटको इनर प्रोडक्टको रूपमा आउँदो रहेछ र त्यसको स्क्वायरिङ निकाल्नु पर्दो रहेछ भन्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो अनि त्यो बुझ्नको लागि हामीलाई चाहिने भ्यालु भनेको के रहेछ भन्दाखेरि यु अल्फा चाहिँदो रहेछ अनि भिके चाहिँदो रहेछ यु अल्फा भनेको वेभ फङ्सन हो कुन केसको वे फङ्सन हो त भन्दा इनिसियल्ली सिस्टम कुन स्टेटमा छ त्यो स्टेटमा भएको आइगन केटको भ्यालु अथवा आइगन केटको फङ्सन आइगन केट भनेकै वे फङ्सन हो त्यो आइगन केट रहेछ अनि भिके भनेको चाहिँ फाइनल स्टेटमा त्यो फङ्सन त्यो सिस्टम कुन फङ्सनसँग एसोसिएट भएको छ त्यो आइगन फङ्सन रहेछ आइगन भेक्टर रहेछ यो दुईवटा कुरालाई हामी स्टडी गर्छौँ यसरी स्टडी गर्न मैले यहाँनिर वाइट बोर्ड खोलेँ सपोज गरौँ आज हाम्रो काम छ तपाईँहरूसित कपी छ भने कपीमा लेख्न सक्नुहुन्छ एप्लिकेसन रूपमा पढ्दैछौँ हामी आज त
एकछिन है यहाँ मेरो अलिकति यो एप्लिकेशन अफ सडन एप्रोक्सिमेशन सडन एप्रोक्सिमेशन को हामी एप्लिकेशन पढ्दैछौं आज एप्रोक्सिमेशन यो चाहिँ केमा अप्लाई गर्छौं त भन्दाखेरि हामी वन डाइमेन्सनल लिनियर हार्मोनिक ओसिलेटर को केसमा वन डी लिनियर हार्मोनिक ओसिलेटर ओएसीआईएलएलटीओआर इसोलेटर को केस में गर्छौं र यसमा हामीलाई चाहिने प्रोबेबिलिटी भनेको के हुन्छ रहेछ त भन्दाखेरि यदि मेरो फाइनल स्टेट एफ छ इनिशियल स्टेट आई छ भने प्रोबेबिलिटी ट्रान्जिसन प्रोबेबिलिटी भन्छौं यसलाई जेनेरली ट्रान्जिसन प्रोबेबिलिटी फर द ट्रान्जिसन अफ द सिस्टम फ्रम इनिशियल स्टेट आई टु फाइनल स्टेट एफ इज इक्वल टु स्क्वायर अफ द मोडुलस अफ ट्रान्जिसन एम्प्लिच्युड यो बीलाई हामी ट्रान्जिसन एम्प्लिच्युड भन्छौँ यसलाई सिम्पल बीके मात्रै लेख्दा पनि हुन्छ अथवा बीके आई लेख्दा पनि हुन्छ आईदेखि केसम्मको ट्रान्जिसनको एम्प्लिच्युड हो यो यसको भ्यालु हुँदो रहेछ मोडुलसको स्क्वायरिङ अनि त्यसपछि फाइनल सिस्टमको स्टेट जुन छ त्यो स्टेटको आइगन केट यहाँनिर फाइनल केटलाई मैले भिके लेखेँ किनभने के स्टेटमा जाँदैछौँ हामी इनिसियल आइगन केट भनेको यूआई किनभने आई स्टेटबाट हामी जाँदैछौँ भनेपछि यो क्वान्टिटी हामी क्यालकुलेट गर्दो रहेछौँ भिके अनि यूआई भन्ने जुन क्वान्टिटी छ यो क्वान्टिटीलाई हामीले क्यालकुलेट गर्नु पर्दो रहेछ यहाँनिर छ भिके यो भिके भयो अनि यूआई अब यो क्यालकुलेट गर्नको लागि हार्मोनिक ओसिलेटरको हामी एक्जाम्पल लिँदैछौँ भनेपछि हार्मोनिक ओसिलेटरमा सपोज गरौँ हार्मोनिक ओसिलेटरको इनिसियल सिस्टम यक्स इज इक्वल टु जिरोमा छ है सपोज गर्नुहोस् हामी हार्मोनिक ओसिलेटरको हेमिल्टोनियन लेख्यो भने त एच इज इक्वल टु के लेख्छौँ काइनेटिक इनर्जी पार्ट यसलाई मैले अपरेटरको टर्ममा लेख्यो भने पी स्क्वायर बाई टु एम प्लस पोटेन्सियल इनर्जी पार्ट भनेको वान बाई टु एम ओमेगा स्क्वायर यक्स स्क्वायर यसरी लेख्नुहुन्छ तपाईँ हार्मोनिक ओसिलेटरको केसमा अब सपोज गर्नुहोस् हार्मोनिक ओसिलेटरको सिस्टम चाहिँ कुनै एउटा हार्मोनिक ओसिलेटरमा कसरी पार्टिकल बसेको हुन्छ वान डाइमेन्सनल केसमा भन्दाखेरि सपोज गर्नुहोस् यो पार्टिकल हो यसको इक्विलिब्रियम पोजिसन यो हो यो पार्टिकलले पिरियोडिकल्ली हार्मोनिक मोसनलाई सेटिस्फाई गर्ने गरी पार्टिकल यसरी ओसिलेट हुँदैछ अरे सपोज गर्नु यो वान डाइमेन्सनल केसमा पोजिसनलाई मैले यही डिरेक्सनमा राखेँ यसरी राख्दाखेरि यो पार्टिकलको यो यक्स इजिकल टु जिरो भएको केसमा यो यो सिस्टमभरि त पार्टिकलको इनर्जी कन्सटेन्ट हुनुपर्छ कन्जर्भ हुनुपर्छ यहाँनिर भेलोसिटी जिरो छ भने पोटेन्सियल इनर्जी जिरो छ यक्स जिरो छ भने काइनेटिक इनर्जी म्याक्सिमम हुनु पर्यो यहाँनिर काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी यहाँ मैले तिनवटा पोइन्ट बनाएँ ए भन्ने पोइन्ट बी भन्ने पोइन्ट सी भन्ने पोइन्ट यो सी भन्ने पोइन्ट एक्सट्रिम पोइन्ट रहेछ एक्सट्रिम पोइन्टमा भेलोसिटी जिरो छ काइनेटिक इनर्जी जिरो हुन्छ पोटेन्सियल इनर्जी म्याक्सिमम हुन्छ भनेपछि टोटल इनर्जी नि पोटेन्सियल इनर्जीसित बराबर हुन्छ यक्स इज इक्वल टु जिरो भनेको इक्विलिब्रियम पोजिसनमा पोटेन्सियल इनर्जी जिरो छ काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ मतलब टोटल इनर्जी काइनेटिक इनर्जीसित बराबर हुन्छ र यो बी भन्ने पोइन्ट छ भने तपाईँको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी के हुनु पर्यो समेसनको रूपमा टोटल इनर्जी जेनेरेट गर्ने गरी बस्नु पर्यो अब यसरी हेर्नुहुन्छ भने यो बी भन्ने पोइन्टमा भेलोसिटी पनि हुन्छ पोजिसन पनि हुन्छ पोटेन्सियल इनर्जी पनि क्यालकुलेट गर्छौँ भेलोसिटी पनि क्यालकुलेट गर्छौँ क्लासिकल्ली हेर्दाखेरि त्यस्तै यहाँनिर हाम्रो सिस्टम कसरी चेन्ज हुँदै रहेछ भन्दाखेरि यसरी नै कुनै एउटा यहाँ बब छ यो बब वान डाइमेन्सनल डिरेक्सनमा यसरी ओसिलेट हुँदैछ टु एन्ड फ्रो मोसनमा ओसिलेट हुँदैछ यसरी ओसिलेट हुँदाखेरिको केसमा यसको एम्प्लिच्युड सधैँ कन्सटेन्ट बस्छ पिरियोडिकल्ली कन्सटेन्ट बस्नु पर्यो हार्मोनिक ओसिलेटरको केसमा बसेको छ भने त्यतिखेर मैले बी भन्ने पोजिसनलाई यक्स इजिकल टु जिरोको पोजिसन अथवा यो ए भन्ने पोजिसनलाई नि यक्स इजिकल टु जिरोको पोजिसन माने भने त्यतिखेरको केसमा त्यसको हेमिल्टोन हामीसित यो हुने रहेछ मतलब हाम्रो सिस्टम यो ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा सिफ्ट हुँदैछ यो सिफ्टिङ चाहिँ एकदम सडन छ भन्नुको मतलब डेल्टी टेन्स टु जिरो जतिखेर हुन्छ त्यो समयमा ऊ एकैचोटि एबाट बीमा सिफ्ट हुन्छ यसरी बीमा सिफ्ट हुनु पर्यो यसरी सिफ्ट हुँदाखेरि यो बी भन्ने पोजिसन भनेको यक्स इजिकल टु एको पोजिसन हो ए भन्ने पोजिसन यक्स इजिकल टु जिरोको पोजिसन हो भने यो दुइटै केसमा यो ए भन्ने इनिसियल स्टेटमा हामी हेमिल्टोनियन क्यालकुलेट गर्छौँ त्यो हेमिल्टोनियन भनेको एच नट भयो सिस्टम इनिसियल स्टेटमा हुँदाखेरिको इनिसियल हेमिल्टोनियन भयो अनपटर हेमिल्टोनियन जस्तो भयो
अब बी भनेको चाहिँ एक्ज्याक्ट सोलुसन पाउने गरेको हेमिल्टोनियन सपोज गरौँ यहाँनिर बी भनेको चाहिँ के भयो एक्स इज इक्वल टू ए पोजिसन अथवा डिरेक्सन कोअर्डिनेट चेन्ज भएर एमा पुग्दाखेरिको केसमा हार्मोनिक ओसिलेटरको सिस्टम भयो यतिखेरको केसमा के हुने भयो त यसको हेमिल्टोनियम एच वान हुने भयो भनेपछि यो एसित एसोसिएट भएको आइगन केटलाई हामी के मान्न सक्छौँ अस्तिकै जस्तो गर्ने भने युआई मान्न सक्छौँ होला अथवा युएन मान्न सक्छौँ अस्ति हामीले माने जस्तै गर्ने हो भने अथवा यु अल्फा मान्न सक्छौँ जे माने पनि हुन्छ यहाँनिर अथवा यसलाई सिम्पल ओ मान्न सक्यौँ हामीले ओ भन्ने एउटा इनिसियल स्टेटबाट के भयो यो आइगन भेक्टर हो यो जुन माने पनि हुन्छ आफ्नो कन्सिडरेसन आफूलाई जुन पाएको हुन्छ त्यही अनुसार मान्ने हो यो आइगन केट भएको सिस्टम चाहिँ सडन्ली टी टेन्स टु जिरो हुँदाखेरि कहाँनिर चेन्ज भयो त बी भन्ने पोजिसनमा पुग्यो जहाँ चाहिँ यक्स इज इक्वल टु ए छ त्यतिखेर को हेमिल्टोनियन एच वान छ भने त्यो हेमिल्टोनियनसँग करेस्पोन्डिङ हुने आइगन केट भनेको भी होला भी के लेखेँ होला मैले फाइनल छ भने यसरी अस्तिकै जस्तो गर्ने हो भने अथवा यसलाई सिम्पल के मात्रै लेखेँ होला यसरी डिनोट गर्न सकिँदो रहेछ अब मैले के गर्न खोजेको त भन्दाखेरि एबाट बीमा ट्रान्जिट हुने जुन ट्रान्जिसन प्रोबेबिलिटी छ त्यो ट्रान्जिसन प्रोबेबिलिटी क्यालकुलेट गर्न खोजेको त्यसको लागि हामी एबाट बीमा ट्रान्जिट हुनको लागि चाहिने ट्रान्जिसन एम्प्लिच्युड क्यालकुलेट गर्दो रहेछौँ त्यो ट्रान्जिसन एम्प्लिच्युडलाई हामी बिके भन्दो रहेछौँ र बिके भनेको कहाँदेखि कहाँ गएको एदेखि बीमा जाँदा अथवा इनिसियल स्टेटदेखि फाइनल स्टेटमा जाँदाखेरिको ट्रान्जिसन प्रोबेबिलिटी एम्प्लिच्युड हो त्यो ट्रान्जिसन एम्प्लिच्युडको भ्यालु हुँदो रहेछ बिकेको भ्यालु भनेको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हाम्रो इनिसियल स्टेटबाट फाइनल स्टेटमा गयो इनिसियल स्टेटको केट यहाँनिर तपाईँले इनिसियल स्टेटको केटलाई युआई मान्नुभयो भने फाइनल स्टेटको केट भीके मान्नुभएको छ भने यो भनेको ट्रान्जिसन एम्प्लिच्युड हो यसलाई सिम्पल तपाईँले कसरी डिनोट गर्न सक्नुहुन्छ के अथवा आई आईदेखि केमा गएको भनेर यसरी डिनोट गरे पनि हुन्छ जसरी लेख्नुहुन्छ तपाईँले त्यसरी लेख्नु अब यसको हामीले ट्रान्जिसन प्रोबेबिलिटी निकाल्नु पर्यो भने पिकेआई आईबाट केमा गएको ट्रान्जिसन प्रोबेबिलिटी निकाल्नु पर्दो रहेछ यसको भ्यालु भनेको बिके जुन ट्रान्जिसन एम्प्लिच्युड छ त्यसको स्क्वायरिङ हुँदो रहेछ त्यो भनेको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि बिके युआई जे चिज छ यसको स्क्वायरिङ हुँदो रहेछ यो नि हामीले के गरेको सडन एप्रोक्सिमेसनमा निकालेको रिलेसन हो र यही रिलेसनलाई हामी आज युज गर्दैछौँ यसरी युज गर्नको लागि मेरो आवाज सुन्दै हुनुहुन्छ यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है अब यहाँनिर हेर्नुहोस् अब मलाई के चाहियो इनिसियल स्टेटमा एसोसिएट भएको वेव फङ्सन चाहियो फाइनल स्टेटमा एसोसिएट हुने वेव फङ्सन चाहियो अब इनिसियल स्टेटमा एसोसिएट हुने वेव फङ्सनलाई निकाल्नको लागि अथवा त्योसित एसोसिएट भएको इनर्जी निकाल्नु पर्यो हेमिल्टोनियन निकाल्नु पर्यो भने म त्यसलाई एको लागि जस्तै एचए भनेर सपोज गरेँ मैले यहाँनिर एचए भने पनि भयो अथवा एच नट भनेर सपोज गरे पनि भयो यो एच नट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि पी स्क्वायर बाई टु एम प्लस हाफ एम ओमेगा स्क्वायर यक्स नट स्क्वायर यो हुँदो रहेछ यो इनिसियल हेमिल्टोनियन कहिलेको लागि टी इज लेस देन जिरोको लागि फर टी इज लेस देन हिजो टी इज लेस देन जिरो गरेको थियो त्यही भएर मैले टी इज लेस देन जिरोको लागि सपोज गरेँ यो इनिसियल स्टेट भयो अब यसपछि के भयो त सिस्टम सिस्टम सडन्ली चेन्जेस छु यो भनेको कहाँ छ यो भनेको यक्स इज इक्वल टु जिरोमा छ यक्स इज इक्वल टु जिरोको पोजिसनमा हो त्यही भएर यहाँ तपाईँले पोजिसनको ठाउँमा यक्स मात्रै लेख्नुभएको छ इक्वेसन बनाउनुहुन्छ तपाईँले जे टर्म छ त्यसलाई इक्वेसनको टर्ममा लेख्ने जस्तै यक्स इज इक्वल टु जिरो छ भने वाई इज इक्वल टु यक्स इज इक्वल टु जिरो वाईको फर्ममा लेख्दाखेरि वाई इज इक्वल टु यक्स लेख्नु पर्यो जस्तै यक्स इज इक्वल टु ए छ भने तपाईँ यसलाई इक्वेसन बनाउँदा यक्स माइनस ए इज इक्वल टु जिरो हुन्छ यो भनेको वाई इज इक्वल टु यक्स माइनस ए इज इक्वल टु जिरो जस्तो हुन्छ यो वाईको स्क्वायरिङको टर्ममा लेख्ने हो हामीले त्यसरी लेख्दाखेरि इनिसियल केसमा हामीले के लेख्यो वान बाई टू एम ओमेगा स्क्वायर यक्स स्क्वायर फर टी इज लेस देन जिरो मतलब टी इज इक्वल टु जिरोमा सिफ्ट हुँदैछ टी इज लेस देन जिरोमा हामीले यो टर्म लेख्यौँ यो भनेको यक्स इज इक्वल टु जिरो पोजिसनमा यक्स इज इक्वल टु जिरो भएको भनेको एट ए पोजिसन एट ए पोइन्ट ए भन्ने पोइन्टमा यो रहेछ एट ए यहाँसम्म अब द सिस्टम सडन्ली नाउ द सिस्टम नाउ द सिस्टम सिस्टम भनेको हार्मोनिक ओसिलेटर सडन्ली सिफ्टेड एसएचआइएफटिडी सिफ्टेड टु यक्स इज इक्वल टु ए फर
t is greater than 0. T greater than 0 हुने केसमा x is equal to a भन्ने पोजिसनमा उ शिफ्ट हुँदो रहेछ। त्यसो भए अब हाम्रो फाइनल हेमिल्टोनियन बन्छ h1 dash, यसको भ्यालु हुने हो p square by 2m plus 1 by 2 m omega square x minus a को होल स्क्वायर। यो हाम्रो फाइनल हेमिल्टोनियन हो। अब हाम्रो सिस्टम के हुँदैछ, एस नट हेमिल्टोनियन भएको पोजिसनबाट स्टेटबाट एच वान हेमिल्टोनियन भएको स्टेटमा जाँदैछ। यो एच वान के छ, एच वान आफैमा एच नटमा कुनै पटर पार्ट जोडिएर बनेको चिज हो। यस्तो खालको कन्डिसन बुझ्नु पर्यो, किनभने पटरबेसन आएको छ। यो पटरबेसन जुन छ एच ड्यास भन्ने पटरबेसन, यो एच ड्यास भन्ने पटरबेसन भनेको सडन पटरबेसन हो, सडनली चेन्ज भएको पटरबेसन हो, एकदम सडन डिस्टर्बेन्स हो। त्यसले गर्दा नै त्यो सिस्टम के भएको, ए भन्ने पोजिसनबाट बी भन्ने पोजिसनमा सिफ्ट भएको। यहाँसम्म हामी आइपुग्यौँ। अब यहाँ आइपुगेपछि के गर्नु पर्यो त, इनिसियलमा स्टेटमा हेर्नुहुन्छ भने इनिसियल स्टेटको आइगन केटलाई युएन मानौँ, आइगन केट अफ इनिसियल स्टेट, इनिसियल स्टेट फर इनिसियल स्टेट, इनिसियल स्टेट, इनिसियल स्टेटको आइगन केटलाई युएन मान्ने हो भने अथवा यूएन मान्यो भने यो इनिसियल स्टेटको आइगन केट रहेछ। अनि फर फाइनल स्टेट, फर फाइनल स्टेटको लागि, फाइनल स्टेटको लागि चाहिँ आइगन केटलाई हामी भिके मानौँ, भिके मान्ने हो भने इनिसियल स्टेटमा के हुनु पर्यो, इनिसियल स्टेटमा एच नट, किन हेमिल्टोनियन एच नट छ भनेपछि त्यसले आइगन केट, त्यो इनिसियल स्टेटको आइगन केटलाई अपरेट गर्छ। यसरी अपरेट गर्यो भने इनिसियल आइगन भ्यालु, इनर्जी आइगन भ्यालु इएन दिन्छ, अनि त्यसपछि आइगन केट जस्ताको त्यस्तै भयो। यदि फाइनल केसमा हेरेको भए यही कुरा के हुन्थ्यो होला, फाइनल केसमा हेरेको भए फाइनल हेमिल्टोनियन चाहिन्थ्यो। फाइनल हेमिल्टोनियन भनेको एच ड्यास हो, एच वान ड्यास हो। अब यो भनेको के हुने भयो त, फाइनल केटमा भिके हुने भयो। अब भिके र यो युएनमा हेर्नु, युएन के छ, युएनको लागि पोजिसन भनेको यक्स हो, त्यही भएर युएन भनेकै, युएन केट भनेकै युएन यक्स केट हो। भिकेको लागि पोजिसन भनेको यक्स माइनस ए हो अथवा यक्स इज इक्वल टु ए हो। यक्स इज इक्वल टु ए हो भने भिके लेख्दाखेरि तपाईँले के लेख्नु पर्यो, यक्स माइनस ए भन्ने पोजिसनमा हो भनेर यसरी डिनोट गर्नु पर्यो। त्यसरी डिनोट गर्नुहुन्छ भने भिके यक्स माइनस ए केट इज इक्वल टु, यहाँनिर इनर्जी हुने भयो इके अनि केट हुने भयो भिके यक्स माइनस ए केट। यहाँसम्म बुझ्दै हुनुहुन्छ कुरो, हजुर यहाँ फेरि मैले भने है, यसलाई मैले मेटेर, जस्तै हाम्रो के हो भन्दाखेरि यो जुन केट छ, यो केट भनेको पोजिसन डिपेन्डेन्ट केट हो, पोजिसनमा प्रोजेक्सन निकाल्ने गरेको केट हो। त्यही भएर यहाँनिर इनिसियल स्टेटमा के थियो, हामीसित पोजिसन यक्स थियो, यक्स थियो भने युएन भन्ने जुन केट छ यो फङ्सन अफ यक्स यस्तो खालको केट हो। फाइनल स्टेटमा पोजिसन के छ, यक्स इज इक्वल टु ए अथवा यक्स माइनस ए को पोजिसन हो, वाई भनेको यक्स माइनस ए जस्तो चिज हो यो। त्यसो भए यो कोअर्डिनेटमा हाम्रो रिफरेन्स पोइन्टमा त्यो पोइन्टमा केट निकाल्नु पर्यो, यसरी निकालेको। जस्तै यो रिफरेन्स पोइन्ट छ, यो यक्सको रिफरेन्स पोइन्ट हो, यो यक्स इज इक्वल टु ए को रिफरेन्स पोइन्ट हो भने यहाँको कोअर्डिनेट भनेको यक्स माइनस ए जस्तो रिफरेन्स पोइन्ट बनाउनुहुन्छ भने यहाँ एक्स माइनस ए जस्तो पोइन्ट बन्दो रहेछ। अब यतिखेरको केसमा यहाँ भिके निकाल्दै हुनुहुन्छ भने यो यक्स माइनस ए को फङ्सन बन्छ, युके निकाल्नु युएन निकाल्नुहुन्छ भने यो यक्सको फङ्सन बन्छ। त्यही कुरालाई यहाँ हामी डिस्कस गर्न खोज्दैछौँ। यसरी डिस्कस गर्दाखेरि अब तपाईँले यहाँ के लेख्नुहुन्छ त, त्यसो भए यो हेमिल्टोनियन, सेकेन्ड स्टेटको हेमिल्टोनियन लेख्नु पर्यो। सेकेन्ड स्टेटको हेमिल्टोनियन तपाईँको हुन्छ एच वान ड्यास अथवा एच माथि ड्यास दिँदा पनि भयो। यसले कसलाई अपरेट गर्छ, भी के भन्ने हाम्रो आइगन केटलाई अपरेट गर्छ, र आइगन केट के को फङ्सन छ, कोअर्डिनेटकै फङ्सन छ, तर कोअर्डिनेटको रिफरेन्स पोइन्ट यक्स माइनस ए भन्ने पोइन्ट छ। यसरी अपरेट गर्नु पर्यो। यसरी अपरेट गर्दाखेरि यहाँनिर इनर्जी आइगन भ्यालु इके आउँछ, इनर्जी आइगन भ्यालु इके आयो भने यो आइगन केट भनेको के हुँदो रहेछ त, भिके यक्स माइनस ए हुँदो रहेछ।
भिके एक्स माइनस ए के यसरी हाम्रो दुईटा स्क्रोडिंजर इक्वेसन भन्छ। यो भनेको इनिशियल स्टेट को लागि भनेको स्क्रोडिंजर इक्वेसन हो लेफ्ट ह्यान्ड साइड को। यो इनिशियल स्टेट में यस्तो खालको स्क्रोडिंजर इक्वेसन भन्छ जहाँ यूएन इज फंक्शन अफ एक्स छ। यहाँ राइट ह्यान्ड साइड में भएको जुन इक्वेसन छ यो इक्वेसन भनेको फाइनल स्टेट को लागि हेमिल्टोनियन अथवा स्क्रोडिंजर इक्वेसन भन्छ। फाइनल स्टेट को इन्फर्मेसन ट्र्याक गर्ने इक्वेसन भन्छ। यसरी हामीले दुईटा इक्वेसनहरु हुँदो रहेछ भन्ने कुरा बुझ्यौं। अब यो दुईटा इक्वेसन भइसकेपछि के हुन्छ त कुरो हेरौँ। यो दुईटा इक्वेसन भइसकेपछि अब यसको सोलुसन हेरौँ। सोलुसन हेर्ने हो भने हार्मोनिक ओसिलेटरको स्ट्यान्डर्ड सोलुसन के हुन्छ त फर हार्मोनिक ओसिलेटर स्ट्यान्डर्ड नर्मलाइज्ड फर्ममा भएको नर्मलाइज सोलुसन निकालौँ। नर्मलाइज्ड एलआईजेटिडी नर्मलाइज सोलुसन नर्मलाइज सोलुसन निकाल्नु पर्यो भने यो भनेको यूएन एक्स मैले नर्मलाइज सोलुसन एकैचोटि निकालेँ। यो साई एक्स भनेर हामी हार्मोनिक ओसिलेटरको जुन सोलुसन निकाल्थ्यौँ बिएससी फोर्थ इयरमा तपाईँहरूले निकाल्नु भएको थियो त्यो सोलुसनलाई मैले डाइरेक्ट लेखेँ। यसको भ्यालु हुन्छ रुट अन्डर अल्फा ओपन यो सोलुसन चाहिँ जान्नुपर्छ यहाँनिर 2n·n रुट पाई अनि हर्माइट पोलिनोमियलको टर्ममा आउँछ यो hny हर्माइट पोलिनोमियल हो e·α²x²/2 विथ फर y=α+x यसरी हामीले मानेको थियौँ। यसमा यो हर्माइट पोलिनोमियलको भ्यालु हुन्थ्यो विथ हर्माइट पोलिनोमियल hny जुन छ यसको भ्यालु आउँदो रहेछ −1·n·y²dn·y²/dyn विथ एच नट वाई एन इज इक्वल टु वान को भ्यालु हाल्ने हो भने हर्माइट पोलिनोमियलको भ्यालु वान हुन्छ। यसमा तपाईँले एनको भ्यालु वान हाल्नुभयो भने यसको भ्यालु ठ्याक्कै वान हुने गरी एनको भ्यालु जिरो हाल्नुभयो भने यसको भ्यालु ठ्याक्कै वान हुने गरी आउँछ। किन वान हुन्छ त भन्दाखेरि यो e·y² र e·y² काटिन्छ −1·0 हुन्छ −1·0 भनेको वान भइहाल्छ सिम्पल। यसरी हामी के गर्दो रहेछौँ त भन्दाखेरि स्ट्यान्डर्ड सोलुसन चाहिँ यो चाहिँ याद गर्नुपर्छ हामीले किनभने यही सोलुसन थाहा भएपछि इनिसियल स्टेटको वे फङ्सनको सोलुसन थाहा हुन्छ। यो इनिसियल स्टेटको वे फङ्सनको सोलुसन यो हामीले निकालिसकेको नर्मलाइज सोलुसन हो हार्मोनिक ओसिलेटरको। यो सोलुसनलाई युज गरेर अब फाइनल स्टेट निकाल्नु पऱ्यो भने तपाईँ भिके एक्स लेख्नुहुन्छ। भिके एक्स लेख्नुभयो भने एक्स लेख्नुहुन्न एक्सको ठाउँमा एक्स माइनस ए लेख्नुहुन्छ किनभने पोजिसन हाम्रो एक्स माइनस एमा सिफ्ट भएको छ। त्यसरी भिके एक्स माइनस ए लेख्नु हुँदो रहेछ। अब भिके एक्स माइनस ए लेख्नुभयो भने फाइनल यसरी नै हामीले फाइनलको लागि लेख्न खोज्यो भने कस्तो हुन्छ होला यहाँ हेर्नुहोस् म फर फाइनल स्टेट लेख्छु। फर फाइनल स्टेट लेख्नु पऱ्यो भने फर फाइनल स्टेट फाइनल स्टेटको लागि लेख्नु पऱ्यो भने के हुन्थ्यो यहाँनिर भिके एक्स माइनस ए लेख्नु पर्थ्यो यसरी लेख्नु पर्थ्यो। यसको भ्यालु के आउँथ्यो होला भन्दाखेरि अल्फा जस्ताको त्यस्तै आइहाल्थ्यो 2·n यहाँ एन भएको ठाउँमा के हाल्नु पर्यो तपाईँले के आउँछ फेक्टोरियल के आउँछ रुट पाई आउँछ त्यसपछि यो एच के वाई आउँछ अनि सिमिलरली e·α²। यक्सको ठाउँमा तपाईँ लेख्नुहुन्थ्यो यक्स माइनस एको होल स्क्वायर बाई टु फर वाई इजिकल टु कति हुन्थ्यो वाई इजिकल टु अल्फा एक्स माइनस ए हुन्थ्यो। त्यसपछि तल तपाईँले लेख्नुहुन्थ्यो विथ एचकेवाई एचकेवाईको भ्यालु हर्माइट पोलिनोमियलको भ्यालु वाईको टर्ममा कति आउँथ्यो −1·k e·y² डिके e·y² बाई डिवाईके इम्प्लाइज एक्स नट वाई एच नट वाई इज इक्वल टु जिरो यतिसम्म हुँदो रहेछ। यहाँसम्म केही कन्फ्युजन छ यहाँ यसमा भ्यालु हाल्नु त एनको ठाउँमा जिरो हाल्नु त कति हुन्छ एनको ठाउँमा जिरो हाल्नुभयो भने −1·0 हुन्छ
e को पावर e y स्क्वायर छँदैछ dn को ठाउँमा 0 हाल्नु भनेको के हो डेरिवेटिभ ननिकाल भनेको डेरिवेटिभ निकाल्नु हुन्न भने e को पावर माइनस y स्क्वायर हुन्छ यहाँ e को पावर y स्क्वायर छ यहाँ नेरी e को पावर y स्क्वायर छ यहाँ e को पावर माइनस y स्क्वायर छ यसको डेरिवेटिभ निकाल्नु भएन तपाईले 0 छ 0 अर्डर डेरिवेटिभ निकाल्दै हुनुहुन्छ भनेपछि यो e को पावर y स्क्वायर र e को पावर माइनस y स्क्वायर क्यान्सल भएर 1 भइहाल्छ माइनस 1 को पावर 0 हुन्छ माइनस 1 को पावर 0 भनेको 1 हो जे सुके को पावर 0 भयो भने 1 हुन्छ त्यही भएर 1 आउँछ ठीक छ यहाँसम्म हामीले यहाँसम्म के गर्यौं हेर्नु है त अब अनि अझै तल जाउँ सिम्पल कुरा गरिम सिम्पल सडन एप्रोक्सिमेसनलाई वन डाइमेन्शनल हार्मोनिक ओसिलेटरमा युज गर्दै छौं त्यसरी युज गर्दाखेरि के कन्सिडर गर्दै छौं त भन्दाखेरि हार्मोनिक ओसिलेटरको जुन सिस्टम छ त्यो इनिसियल्ली ए भन्ने स्टेटबाट सडनली जम्प गरेर शिफ्ट गरेर बी भन्ने स्टेटमा जाँदै छ त्यो कोअर्डिनेटको टर्ममा हामी के गर्दै छौं त यसको स्टेटलाई डिपेन्डेन्ट बनाउँदै छौं अनि यसरी डिपेन्डेन्ट बनाउँदाखेरि यो जुन शिफ्टिङ छ यो शिफ्टिङ t = 0 भन्ने टाइममा अथवा t = t1 भनेर पनि भन्दा हुन्छ हिजो मैले भनेको थिए त्यसमा कन्फ्युजन नहुनु भनेको थियो t = t1 मा राख्दा पनि हुन्छ t = t1 भयो भने यहाँ तपाईले लेख्न चाहिँ के लेख्नु पर्यो t is less than t1 लेख्नु पर्यो अथवा t is greater than t1 लेख्नु पर्यो किन t = t1 तपाईले मान्नु भएको छ अनि त्यतिखेरको केसमा तपाईले के गर्नुहुन्छ ए भन्ने स्टेटको आइगन केटलाई सपोज गर्नुहुन्छ बी भन्ने स्टेटको आइगन केटलाई सपोज गर्नुहुन्छ ए भन्ने स्टेटको ह्यामिल्टोनियन निकाल्नु तपाई निकाल्नुहुन्छ त्यो ए भन्ने स्टेटको ह्यामिल्टोनियन आउँदो रहेछ बी भन्ने स्टेटको पनि ह्यामिल्टोनियन आउँदो रहेछ त्यही ह्यामिल्टोनियनमा जुन चेन्जिङ छ त्यो चेन्जिङ भनेकै पर्टर्बेसनको कारणले आउँदो रहेछ त्यो पर्टर्बेसन चाहिँ कस्तो रहेछ त टाइम डिपेन्डेन्ट पर्टर्बेसन सडन पर्टर्बेसन रहेछ त्यही सडन पर्टर्बेसनको केसमा हाम्रो ट्रान्जिसन प्रोबेबिलिटी कसरी निस्किँदो रहेछ त भन्दाखेरि बीके स्क्वायर इजिकल टु इनिसियल स्टेटको केट र फाइनल स्टेटको केटको इनर प्रोडक्टको स्क्वायरिङबाट निस्किँदो रहेछ अब इनिसियल स्टेटको केट हामी निकाल्नु पर्यो यो हार्मोनिक ओसिलेटरको सिस्टम भएकोले गर्दाखेरि इनिसियलको स्टेटको केटलाई हामीले नर्मलाइज सोलुसन जुन स्ट्यान्डर्ड सोलुसन छ त्यही सोलुसनलाई डाइरेक्ट लेख्यौँ यो सोलुसन चाहिँ याद गर्नुपर्ने रहेछ यो सोलुसन यहाँ हामीले डिराइभ गर्नु पर्दैन यो डाइरेक्ट याद गर्ने हो यो हामीले बिएससी फोर्थ इयरमा गरेका छ यो सोलुसन थाहा पाउने इनिसियल स्टेटको सोलुसन थाहा भयो भने फाइनल स्टेटको पनि हामी सोलुसन निकाल्न सक्ने रहेछौँ अहिलेसम्म हामीले यति कुरा गर्यौँ यहाँ ठिक छ यहाँसम्म अब हामी के गर्छौँ हेरौँ अब हामीले गर्ने काम भनेको त नाउ ट्रान्जिसन एम्प्लिच्युड निकालौँ ट्रान्जिसन एम्प्लिच्युड भनेको के हो बी के कहाँदेखि गएको इनिसियल स्टेटलाई आई माने पनि हुन्छ एन माने पनि हुन्छ सिम्पल बीके मात्रै लेख्दा पनि भयो यो भनेकै के हो इनिसियल स्टेटबाट फाइनल स्टेटमा गएको ट्रान्जिसन एम्प्लिच्युड हो यो ट्रान्जिसन एम्प्लिच्युड के छ कोअर्डिनेट डिपेन्डिङ छ अहिले यसको भ्यालु हामीले निकाल्नु पर्यो अनि यो के हुँदो रहेछ बी के इनर प्रोडक्ट निकाल्नु पर्यो फाइनल स्टेटको आइगन केटको र इनिसियल स्टेटको आइगन केटको इनर प्रोडक्ट फाइनल स्टेटको आइगन केट भनेको भिके यक्स माइनस ए यो फाइनल स्टेटको आइगन केट हो इनिसियल स्टेटको आइगन केट भनेको के थियो हाम्रो यु जिरो अथवा युएन भन्दा भइहाल्यो युएन मैले यहाँ जिरो लेखिनँ अहिले अर्कोपल्ट म जिरो लेख्छु किन जिरो लेख्छु त भन्दा इनिसियल्ली ग्राउन्ड स्टेटमा थियो भन्नको लागि मैले जिरो लेख्ने हो त्यति मात्रै हो एनमै लेखेर केही फरक पर्दैन युएन यक्स भन्ने स्टेटबाट हामी के गर्दैछौँ भिके यक्स माइनस ए स्टेटमा जाँदैछौँ यो इनिसियल स्टेटको आइगन केट हो यो फाइनल स्टेटको आइगन केट हो अब यो दुईवटा चिजको भ्याल्यु निकाल्नु पर्यो इफ लेट सिम्प्लिसिटीको लागि म एनको भ्यालु जिरो हाल्छु जिरो हाल्ने बित्तिकै मलाई यहाँ माथि सिम्प्लिफाई गर्न सजिलो हुन्छ लेट इनिसियल्ली द सिस्टम इज इन ग्राउन्ड स्टेट सुरुमा ग्राउन्ड स्टेटमा रहेछ ग्राउन्ड स्टेटमा छ भन्नुको मतलब के हो एन इजिकल टु जिरो स्टेटमा छ हो एन इजिकल टु जिरो स्टेटबाट ऊ जम्प गरेर एन्ड एट टी इजिकल टु जिरो भन्ने कुनै समय टी इज लेस देन जिरोमा यो थियो एट्टी इजिकल टु जिरो इट सडनली जम्प्स अथवा सिफ्ट्स टु
एनदर स्टेट केथ स्टेट में हाँ सपोज कर केथ स्टेट केथ स्टेट में जाना क्या यहाँ हमें भिके लेखी रखे भर केथ स्टेट मैं मान अब केथ स्टेट में जाना हमें के लेख्नु पर्यो त यसलाई ट्रांजिशन प्रोबेबिलिटी निकाल्नु पर्यो भने अब बीके भनेको त यो चीज रहेछ यो माथिको चीज यो चीज रहेछ यसको तपाईले भ्यालु क्याल्कुलेट गर्नुहुन्छ यो त इनर प्रोडक्ट हो इनर प्रोडक्टलाई के गर्नु पर्यो माइनस इन्फिनिटी देखि इन्फिनिटी सम्म यो दुईटा टर्मलाई तपाईले के गर्नु पर्यो त सिम्प्लिफाई यो भनेको बीके स्ट्रिक यूएन डीएक्स गरे जस्तो गर्नु पर्यो तपाईले यहाँ बुझ्दै हुनुहुन्छ मैले के गरे यूएन लाई यू जीरो लेखना पाइयो इनिशियल स्टेट जीरो भएको कारणले गर्दाखेरि यू जीरो लेखना पाइयो यसलाई इनिशियली जीरो में छ भने के लेख्न सक्यो बीके इज इक्वल टू बीके एक्स माइनस ए यूएन यू जीरो एक्स यस्तो लेख्न पाइयो यहाँसम्म ठीक छ हेलो ल अब तपाईले यहाँ कसरी मल्टिप्लाई गर्नुहुन्छ त यसको इमेजिनरी पार्ट चाहियो हैन कम्प्लेक्स कन्जुगेट चाहियो यो भनेको रियल पार्ट चाहियो त्यसो भए यो दुईटैको भ्यालु हाल्नुस् भ्यालु हाल्दाखेरि के बन्छ होला यहाँ हेरौ भ्यालु हाल्ने हो भने इन्टिग्रेसन गरौ माइनस इन्फिनिटी देखि इन्फिनिटी सम्म भिके एक्स को भ्यालु भिके एक्स भनेको त यहाँ माथि हामीले सिम्प्लिफाई गरेछ यो भिके एक्स यो यसलाई नै हामी के गर्छौं त यसको कम्प्लेक्स पार्ट निकाल्नु पर्यो कम्प्लेक्स पार्ट निकाल्नु पर्यो भन्नुको मतलब ई को पावर माइनस वाला टर्म भएको टर्ममा माइनस वाला लेख्छौँ आई वाला टर्म छ भने कहीँ त्यसलाई माइनस बनाउनु पर्यो छैन भने जस्ताको त्यस्तै छोड्नु पर्यो त्यसरी छोड्ने भने यो टर्म हेर्नु यो यो अगाडिको टर्म जति छ यो टर्मलाई सबैलाई लेख्नु पर्यो हामीले त्यो टर्मलाई लेख्यो भने हाम्रो भ्यालु के हुन्छ हाम्रो भ्यालु हुन्छ रुट अन्डर अल्फा ओपन टूको पावर के के फेक्टोरियल रुट पाई यो कोफिसियन्ट थियो अनि एचके अनि यो एचके भनेको केमा थियो त भन्दाखेरि एचके भनेको एचके वाईको टर्ममा आउने हो एचके वाई भनेको अल्फा यक्स आउनु पर्यो एचके वाई लेख्नु पर्यो अल्फा यक्स भनेको अल्फा यक्सको भ्यालु भनेको यक्स माइनस ए भइहाल्यो अनि त्यसपछि ई टु दि पावर माइनस अल्फा स्क्वायर यक्स माइनस एको होल स्क्वायर बाई टू यहाँ माथि अलिकति एउटा मैले यहाँ मिस्टेक गरेँ जस्तो लाग्दैछ यहाँ हो ठिकै छ वाई नै लेखेको छ यो वाई हो यक्स होइन ठिक छ वाईको फर्ममा आउँछ यो हामीले हर्माइट पोलिनोमियल निकाल्दाखेरि एचएन वाई यसरी वाईको टर्ममा लेख्छौँ यहाँ यक्सको टर्ममा लेख्दैनौँ यहाँ यक्स भए पनि यो वाईको टर्ममा लेखेर भरे यसलाई चाहिँ हामीले यक्सको टर्ममा रिप्रेजेन्ट गर्ने हो यसरी रिप्रेजेन्ट गर्दा वाई इज इक्वल टू अल्फा यक्स मानेर यो टर्म आएको हुन्छ त्यो तपाईँहरूले बेसी फोर्थ इयरमा सिम्प्लिफाई गर्दाखेरि डिनोट गरिसक्नु भएको छ हर्माइट पोलिनोमियलको त्यसो भए यहाँ एचके वाई थियो वाई भनेको वाई इज इक्वल टू के हुनु पर्यो वाई इज इक्वल टू अल्फा यक्स हुनु पर्यो तर त्यहाँनिर अल्फा यक्स भनेको त अल्फा यक्स माइनस ए छ त्यही भएर वाई इज इक्वल टू अल्फा यक्स माइनस ए लेखेको हो ई टु दि पावर अल्फा स्क्वायर यक्स स्क्वायर हुनुपर्ने अल्फा स्क्वायर यक्स माइनस एको होल स्क्वायर टू भयो यो फर्स्ट टर्म भयो भिकेको टर्म यहाँ आई भएको भए माइनस हुन्थ्यो होला आई छैन भने जस्तो अगाडि थियो त्यस्तै टर्म हामीले लेख्यौँ इन टू अब हामीलाई चाहियो युनट भनेको फेरि यही टर्म हो यही टर्मलाई हामी इन्टिग्रेट गर्नु यो यही टर्मलाई मल्टिप्लाई गर्नु पर्यो यो टर्मलाई मल्टिप्लाई गर्यो भने अल्फा अनि त्यसपछि टूको पावर कति हुनु पर्यो होला भन्नु त ल युनटको भ्यालुमा अल्फा टूको पावर कति हुनुपर्छ हजुर अँ टूको पावर जिरो हुनु पर्यो अनि त्यसपछि कसको फ्याक्टोरियल हुनु पर्यो जिरोकै फ्याक्टोरियल हुनु पर्यो अनि रुट अन्डर पाई हुनु पर्यो सिम्पल छ अनि त्यसपछि के लेख्नु पर्यो अब एच जिरो अल्फा वाई लेख्नु पर्ने वाईको ठाउँमा के लेख्नु पर्छ अल्फा एक्स लेख्नु पर्यो त्यसपछि ईको पावर हाम्रो कति आउने भयो अल्फा स्क्वायर एक्स स्क्वायर बाई टू डिएक्स ठीक छ यहाँसम्म हो
यति कुरोलाई हामी अब यही टर्मलाई हामी सिम्प्लिफाई गर्छौं। यो टर्मलाई सिम्प्लिफाई गर्यो भने यसको सिम्प्लिफाइड भ्यालु आउँदो रहेछ तपाईको। मैले डाइरेक्ट लेखे यहाँनेरि तपाईहरुले सिम्प्लिफाई गर्न सक्नुहुन्छ। अहिले म यसको नोट तपाईहरुलाई दिन्छु सिम्प्लिफाई गरेको भ्यालु छ। यसको डाइरेक्ट भ्यालु आउँदो रहेछ तपाईको सिम्प्लिफाई गर्ने हो भने माइनस मैले डाइरेक्ट लेखे यहाँनेरि अल्फा के e to the power minus alpha square a square by 4 open 2 को power k factorial root under s to value आउँदो रहेछ। यो लाई bk लाई हामीले सिम्प्लिफाई गर्यो भने डम्बल यो सिम्पल हार्मोनिक ओसिलेटर को केसमा यति आउँछ भने bk को भ्यालु त यति आयो भनेपछि यो त के हो इज इक्वल टु ट्रान्जिशन के भन्छ यसलाई ट्रान्जिशन एम्प्लिट्युड हो। अब ट्रान्जिशन प्रोबेबिलिटी निकाल्नु पर्यो भने नाउ द ट्रान्जिशन प्रोबेबिलिटी इज ऑब्टेन्ड इज ट्रान्जिशन सन प्रोबेबिलिटी प्रोबेबिलिटी इज ऑब्टेन्ड OBTAINED obtained is transition probability chi kasari obtained huncha ta bhandari PK kaha dekhi gako hamile initial state lai I maneko chha ni aile initial state 0 chha tei bara 0 bata k ma jau ground state ho yo 0 bhaneko n is equal to nk gareko thyo n ko thau ma maile 0 state bhako le ground state lekheko is equal to BK 0 lekhda pani huncha yani ri pani yesari BK square lekhda pani huncha यो BK लाई BK0 0 स्टेट देखि kth स्टेटमा जाँदाखेरिको ट्रान्जिशन भयो। यो यो भनेको कति हुने रहेछ त यो टर्मको स्क्वायरिङ गर्दा माइनस अल्फा a को पावर 2k e को पावर माइनस कति हुनु पर्यो अल्फा स्क्वायर a स्क्वायर / 2 छ अल्फा स्क्वायर a स्क्वायर / 2 ले मल्टिप्लाई गर्नु पर्यो स्क्वायरिङ गर्नु पर्यो स्क्वायरिङ गर्नु पर्यो भने कति आउँछ 4 छ 4 छ भने यो भनेको अल्फा स्क्वायर ए स्क्वायर / 2 लेख्न पाउँछु म ओपन तल के लेख्नु पर्यो 2k फ्याक्टोरियल k यति आउँदो रहेछ ल एन्सर। भनेपछि यो हाम्रो ट्रान्जिशन प्रोबेबिलिटी हो। यसमा के छ सिम्पल हार्मोनिक ओसिलेटर n ग्राउन्ड स्टेट बाट ग्राउन्ड स्टेट बाट एक्साइटेड स्टेट के स्टेट मा जम गर्दा खेरिको केसमा यस्तो खालको सिचुएसन आयो। अब यो सिम्पल हार्मोनिक ओसिलेटर जस्तै इलेक्ट्रोन को केसमा कुनै एउटा इलेक्ट्रोन होला सपोज गर्नुहोस् यो इलेक्ट्रोन चाहिँ ग्राउन्ड स्टेट मा छ n = 0 यो इलेक्ट्रोन के गर्छ थर्मल एनर्जी को कारणले मिन पोजिसन को अबाउट मा यसरी ओसिलेट भइराखेको होला। जस्तै यो एटम थियो एटम को आउटर मसल मा इलेक्ट्रोन थियो ग्राउन्ड स्टेट मा थियो कहीं बाट रेडिएशन आयो रेडिएशन आइ सकेपछि यो इलेक्ट्रोन आफैमा रेस्ट हुँदैन कहिले पनि यो इलेक्ट्रोन मा डिफरेंट प्रकारको मोशनहरु एक्जिस्ट भइरहेको हुन्छ। यो एकैचोटी के गर्यो केथ स्टेट मा जम गर्यो केथ स्टेट मा जम गर्दाखेरि तपाईको के भयो त भन्दाखेरि यो सिम्पल हार्मोनिकली यसरी ओसिलेट हुने गरी केथ स्टेट मा जम गर्यो केथ स्टेट भनेको यही इलेक्ट्रोनको एक्साइटेड स्टेट जस्तो हो। यसरी स्टेटमा जम गर्दाखेरि सिम्पल हार्मोनिक मोशन फलो गर्ने गरी जम गर्यो यसरी जम गर्दाखेरि यो स्टेटबाट यो स्टेटमा 0 थ स्टेटबाट के थ स्टेटमा जम गर्ने केसमा कति ट्रान्जिशन प्रोबेबिलिटी हुँदो रहेछ त भन्दा यति हुँदो रहेछ ट्रान्जिशन एम्प्लिट्युड कति हुँदो रहेछ यति हुँदो रहेछ यो प्रोसेस के रहेछ सडन प्रोसेस रहेछ भनेर उल्लेख यहाँ डिस्कस गर्दै छु। यसमा केही कुरा सोध्नु छ भने हजुर भन्नु त यहाँ b यहाँ नेरि bnk is equal to bk यो भन्नु भएको हेर्नु त यो नोटेशन मात्रै हो सिम्पल नोटेशन हो यो bk is equal to bk भएको यो bk भनेकै हामी यसलाई bnk लेख्नु पर्ने हो यसरी डिनोट गर्न सक्छौ भनेको यो nth स्टेटबाट k स्टेटमा जस्तै इनिसियली n स्टेटमा थियो फाइनल्ली के स्टेटमा गयो यसरी जाँदाखेरि ट्रान्जिशन एम्प्लिट्युड भनेको यो n बाट k मा जाँदाखेरिको शिफ्टिङ हो शिफ्टिङ डिस्टेंस को टर्ममा पनि हुन सक्छ एनर्जी को टर्ममा पनि हुन सक्छ मोमेन्टम को टर्ममा पनि हुन सक्छ टाइम को टर्ममा पनि हुन सक्छ।
अब यो शिफ्टिंग लाई चाहिँ मैले बीके मात्रै लेख्दा पनि हुन्छ बीएनके लेख्दा पनि हुन्छ यो n = 0 छ भने यो शिफ्टिंग के हुन्छ त अब बीके 0 हुन्छ अथवा सिम्पल बीके मात्रै लेख्दा हुन्छ नोटेशन को कुरा हो भन्न खोजेको हो किताबमा तपाईले बीके लेखेको पनि भेट्न सक्नुहुन्छ बीकेएन लेखेको पनि भेट्न सक्नुहुन्छ भन्ने कुरा हो दुईटै एउटै कुरा हो नजुकिनु ठीक छ हेलो आरु कसले हो अनम्युट गर्नु है त आफूले आफूलाई यानेरी अब यानेरी हाम्रो आज त्यति धेरै उ छैन सबै सजिलै कुराहरु छ एप्लिकेशन अफ सर्टेन एप्रोक्सिमेशन को एप्लिकेशन को रूपमा हामीले गरेर आइछ यो नोट म तपाईहरुलाई पठाइदिन्छु यसको सिम्प्लिफिकेशन को यानेरी हामीले स्टेप जम गरेछ यानेरी स्टेप जम गरेछ जाँचमा पनि यो स्टेप जम गर्दा हुन्छ तपाईहरुले किनभने यो क्याल्कुलेसन अलिकति लङ छ डाइरेक्ट यो आन्सर याद गरेर तपाईहरुले यो इनिशियल यो माथिको स्टेट चाहिँ जान्नु पर्छ यो स्ट्यान्डर्ड सोलुसन नर्मलाइज सोलुसन चाहिँ जान्नु पर्छ एउटा सोलुसन जान्नेबित्तिकै यो सोलुसन यसको आन्सर निस्किहाल्छ नर्मलाइज सोलुसन हजुर भन्नु त हजुर म पनि म्युट भए म त म्युट छैन त म म्युट भएर हेलो अहिले म्युट भएको छैन हैन हो र यो बुझिएन हजुर कुन युज गर्नु भन्नु त तपाईहरुलाई यो भएन अनि एकछिन है म यहाँ नेट चेन्ज गर्छु अहिले म यसैलाई गर्छु यही यही यसलाई नै म फोटो अहिले फोटो बनाएर पठाइदिन्छु यो पावर पोइन्ट होइन यो एक्सपेन्ट हो लिनक्समा चलाउँदैछु यहाँ छ इस फरक फरक जे पेनले युज गरे पनि भयो जस्तै अब पिके तपाईँ यसरी लेख्नुहुन्छ भने पनि हुन्छ होइन म हाउट यहाँ ट्याब्लेट युज गर्दैछु ठिक छ त यो तपाईँहरूले यो हेर्नु होला हामीले यहाँसम्म निकालेको हो आज होइन यो तपाईँको सानो मोबाइल भयो भने अलिक तिरमिराउँछ नत्र नतिरमिराउनु पर्ने यहाँ वाइ ब्ल्याक वाइ उमा त तिरमिराउँदैन